नमस्कार साथीहरु, तपाईहरुले भन्नुभएको थियो नि यो भिडियो कसरी बनाउने भनेर। आज म तपाईहरुलाई यो भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। कृपया भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। भिडियो मन परे लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला र मेरो यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला प्लिज। फर्स्ट अफ अल सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोस् अनि त्यसपछि टाइपिङ गर्नुहोस् काइनमास्टर। काइनमास्टर टाइपिङ गर्नुहोस् र काइनमास्टरलाई इन्स्टल गर्नु होला। मैले पहिल्यै इन्स्टल गरेको हुनाले मेरो ओपन भनेर देखाउँछ, तपाईले इन्स्टल गर्नु होला। यसलाई इन्स्टल गरिसकेपछि काइनमास्टरलाई ओपन गर्नुहोस्। यस्तो इन्टरफेस देखिनुहुनेछ र प्लस आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि यसरी तीनटा अप्सन दिएको हुन्छ। हामीलाई सुरुकै अप्सन चुज गरौँ अनि त्यसपछि मिडियामा जानुहोस्। ब्याकग्राउन्ड चुज गर्नु होला, जुन चुज गर्नुहुन्छ। मैले ब्ल्याक ब्याकग्राउन्ड चुज गरेँ। अनि हामीले लेयरमा जानुहोस्, त्यसपछि मिडियामा जानुहोस् अनि त्यसपछि हामीले ग्रीन स्क्रिन डाउनलोड गरेर राखेको हुन्छ। यस्तो ग्रीन स्क्रिन डाउनलोड गरेर राखेको हुन्छ। यसलाई फुल गर्ने यस्तो ग्रीन स्क्रिन राखेको हुन्छ। यो युट्युबबाट डाउनलोड गर्न मिल्छ। यसलाई युट्युबमा खोज्न पाइन्छ। यसरी बराबर बनाउने। हामीलाई कुन भिडियो चाहिने हो त्यो भिडियो हामीले पहिल्यै डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि मिडियामा जानुहोस् अनि हामीले जुन डाउनलोड गरेर राखेको कुन भिडियो बनाउने हो त्यसमा यसलाई चुज गर्नुहोस् अनि यसलाई सेन्ड टु ब्याक गरौँ अनि ग्रीन स्क्रिनमा क्लिक गरौँ। त्यसलाई अनि क्रोमा कीमा जानुहोस्। त्यसपछि क्रोमा कीलाई इनेबल गर्नुहोस् अनि यो कुन कलरमा छ त्यो कलर हामीले चुज गर्नुपर्ने हुन्छ। यो कलर चुज गरेपछि यसरी आउँछ अनि यसलाई यसरी मिलाउने यसरी अनि यो भिडियोमा क्लिक गर्ने। त्यसपछि भिडियो साइज ठुलो बनाउने यसरी अनि प्ले गर्ने। यसरी देखिन्छ हाम्रो भिडियो। लास्टमा साउन्ड हुँदै गयो। त्यसको लागि हामी यहाँबाट सेटिङ गरौँ। यो अडियो फिट आउट भन्ने छ। अडियो फिट आउटलाई चाहिँ हामीले 0 राखौँ अनि अब यो भिडियोलाई क्लिक गरौँ अनि यो की बटनमा क्लिक गरौँ अनि यहाँ भिडियोलाई यहाँ टच गरेर यसरी मुभ गर्न सकिन्छ। यसरी मुभ गर्ने अनि यसरी मुभ गर्ने यस्तो गर्ने। अब भिडियो प्ले गर्ने। हाम्रो भिडियो रेडी भएको छ। अब यो शेयर बटनमा जाने अनि यो 30 मेट्रिक छ। यो HD 720p भन्ने छ। त्यसमा एक्सपोर्ट गर्ने। एक्सपोर्टिङ हुन्छ यसरी र कुनै मोबाइलमा सपोर्ट नगर्न सक्छ यो काइनमास्टर। अनि भिडियो सेभ भइसकेको छ ग्यालरीमा, प्ले गरेर हेर्न सक्छौ यसरी। साथीहरु तपाईँले बुझिसक्नु भएको होला कसरी बनाउने भनेर। बुझ्नु भएन भने कमेन्ट गर्नु होला।